डेरी सुधार भएको अवस्थामा तपाईँहरूलाई पनि थाहा होला, जो पहिला त एकदम जति जताततै फोहर यताउता एउटा डेकोरेसनको कुरा त बेग्लै हो, तर पहिलेको अपेक्षा धेरै सुधार छ। तर केही कमी कमजोरी हामी त्यो सल्टिएर अगाडि बढ्छौँ। कारले जो डब्लुएचओको नियममा रहिकन हामीले बिस्तारै निर्णय गर्नेछौँ र यो कुराको अगाडि जनसमुदायलाई सहजतापूर्वक लाने नै छौँ। भन्दा पहिला अहिले नै गाइडलाइन हामीले गरिसकेका छौँ कि अब चार सरसफाइको हिसाबले चारचोटि ड्युटी सिफ्ट हुन्छ प्रत्येक ड्युटीवालाको जिम्मामा। त्यो समयको लागि जवाबदेही हुने गरी त्यहाँ एउटा सिग्नेचर हिसाबले टोयलेटदेखि लिएर बाथरुम र अरू अरू ठाउँसम्म पनि अब विदेशहरूमा जुन हुन्छ जतिजना मान्छे गयो एकदम सफाइको तरिकाले प्रत्येक व्यक्ति र प्रत्येक व्यक्ति गइसकेपछि सिग्नेचर जस्तो हुने र सिसी क्यामेराबाट पनि हामीले निगरानी गर्ने त्यो त्यतातिर हामी ध्यान दिन्छौँ।